हामी कोरस नम्बर 18 र 23 हामी सँगै गाउनेछौँ। सँगसँगै गाउँ, आउनुहोस्। जय मसीह प्रियजनहरू, आज हाम्रो शनिबारको आराधना सेवामा म हजुर सबैलाई स्वागत गर्न चाहन्छु। आशा छ परमेश्वरको अनुग्रह र कृपाले हजुर सबै कुशलै हुनुहुन्छ। हामी वचनतर्फ जानुभन्दा अघि एउटा सूचना छ। अन्त सूचना चाहिँ यस प्रकारको छ कि हामी अगुवाहरूले जुन सल्लाह गऱ्यौँ कि फेरि हाम्रो जनहरूलाई राहत वितरण गर्ने, त्यसैले हजुरलाई राहतको खाँचो छ भने आफ्नो नाम र परिवारको सङ्ख्या जुन आफ्नो क्षेत्रको अगुवाहरूलाई चाहिँ दिनुहोस् भनेर है। अनि जब हामीले सबैको नाम र सङ्ख्या सङ्कलन गरेपछि हामी चाहिँ राहत वितरण गर्नेछौँ। अन्त हजुरलाई कुन दिन गर्नेछौँ भन्ने जानकारी पनि हामी दिनेछौँ। हुन्छ, हामी आजको वचनतर्फ जाउँ र हजुरसँग बाइबल छन् भने दोस्रो इतिहासको 12 अध्यायको 1देखि 8 पदमा पल्टाउन सक्नुहुन्छ। अन्त म पढिनेछु र हजुरहरूले पनि साथसाथै मनमनै आफ्नो बाइबल हेरेर पढ्न सक्नुहुन्छ। र यहाँ यसरी लेखिएको छ, दोस्रो इतिहासको 12 अध्याय 1देखि 8 पदमा, रहबामको राज्य स्थिर भएर तिनी शक्तिशाली भएपछि तिनले परमप्रभुको व्यवस्था त्यागे। तिनी र तिनीसँग जम्मै इजरायलले रहबामको शासनकालको 5औं वर्षमा परमप्रभुको विरुद्धमा तिनीहरू विश्वासघाती भएकाले गर्दा मिश्र देशका राजा सिसकले 1200 रथ र 60,000 घोडचढी लिएर यरुसलेममाथि आक्रमण गरे। अनि सिसकको साथ मिश्र देशबाट आएका असङ्ख्य लिबियाली, सुकिया र कुशीहरू पनि लागेका थिए। यहुदाका सुरक्षित सहरहरू जित्दै तिनी यरुसलेममा आइपुगे। तब रहबामलाई र सिसकको आक्रमणदेखि बाँच्नलाई यरुसलेममा भेला भएका यहुदाका कुल नायकहरूलाई समाया अगमवक्ताले भने, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मलाई त्यागेको छौ, यसै कारण अब म तिमीहरूलाई सिसकको हातमा सुम्पिदिनेछु। तब इजरायलका कुल नायकहरू र राजाले विनम्र भएर भने, परमप्रभु न्यायी हुनुहुन्छ। परमप्रभुले तिनीहरूलाई विनम्र भएका देखेर उहाँबाट समयका
यो वचन आयो, तिनीहरूले आफैलाई विनम्र तुल्याएका हुनाले म तिनीहरूलाई विनाश गर्ने छैन, तर म तिनीहरूलाई उम्कन दिनेछु। मेरो क्रोध शीर्षकद्वारा यरुशलेममा म खन्याउने छैन, तापनि तिनीहरू त्यसको दास हुनेछन्। तब तिनीहरूले मेरो सेवा गर्न र अरू देशका शासकहरूको सेवा गर्नमा के भिन्नता रहेछ सो थाहा पाउनेछ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो दिनको निम्ति, अन्त विशेष गरी यो आराधना सेवाको निम्ति, अन्त वचनको सेवकाईको निम्ति। हामी हजुरसँग बिन्ती अनुरोध गर्छौँ, हजुरको पवित्र आत्माले यो वचनलाई अभिषेक गर्नुहोस् र हामीहरू सबैलाई अभिषेक गर्नुहोस् र आशिष गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। प्रिय हो, हामीले यो जुन चाहिँ आजको खण्डको अघिका अध्यायहरू हेऱ्यौँ भने हामी के देख्छौँ भने सुलोमान राजाको मृत्यु 9 अध्याय, दोस्रो इतिहासको 9 अध्यायमा हुँदछ। अन्त त्यसपछि 10 अध्यायमा उसको छोरा रेहोबोआम चाहिँ राजा हुँदछ। अन्त साथसाथै जुन चाहिँ उत्तर कुलका जुन चाहिँ जनहरू जुन चाहिँ रेहोबोआमको विरुद्धमा हैन उठ्दछ अनि जुन चाहिँ राज्यको विभाजन हुँदछ हैन। तर यहुदा र जुन चाहिँ बेन्यामिन कुल चाहिँ रेहोबोआमको हातमा सुरक्षित हुँदछ 11 अध्यायमा। अनि हामीले आज 12 अध्यायमा पढ्यौँ होइन, एक पदमा चाहिँ कि रेहोबोआमको राज्य स्थिर भएर ऊ शक्तिशाली हुँदै गयो होइन। तर दुःख लाग्दो कुरा चाहिँ उसले चाहिँ परमेश्वरलाई चाहिँ त्याग्दछ, परमेश्वरको व्यवस्थालाई त्याग्दछ। अन्त भन्ने हो प्रिय हो, हामी मानिस जाति त्यस्तै छौँ होइन। जब हामी दुःखमा पर्छौँ, खाँचोमा पर्छौँ, हामी चाहिँ परमेश्वरलाई पुकार गर्छौँ होइन। र जब हामी जुन आफूलाई स्थिर र सुरक्षित र शक्तिशाली सोच्दछौँ होइन, हामीले चाहिँ परमेश्वरलाई बिस्तारै बिर्सिँदै हामी जान्छौँ। अन्त रेहोबोआमको अनज्ञाकारिताको चाहिँ जुन परिणाम पनि हुँदछ कि जुन परमेश्वरले चाहिँ मिस्रीको राजाद्वारा चाहिँ उसको राज्यलाई चाहिँ आक्रमण गर्न लगाउँदछ है। यो कुरा चाहिँ हामीले अघि 2 देखि 4 पदमा हेऱ्यौँ होइन कि मिस्र देशका राजा शीशकले चाहिँ 1200 रथ र 60,000 घोडी चढी लिएर यरुशलेमलाई आक्रमण गरे। अन्त उसको साथमा असङ्ख्य लिबियाली, सुकिया र कुशीहरू पनि पछि लागेका थिए भन्ने कुरा त्यहाँ बताउँदछन्। अन्त उनीहरूले चाहिँ यहुदाको सुरक्षित सहरहरू चाहिँ जित्दै यरुशलेममा आइपुगे। अन्त 5 पदमा हामी के देख्छौँ भने परमेश्वरको अगमवक्ता समयले चाहिँ हैन यो कुरा भन्दछ कि परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मलाई त्यागेका छौ, यसै कारण अब म तिमीहरूलाई शीशकको हातमा सुम्पिदिन्छु हैन। परमेश्वरले चाहिँ यसरी शीशकद्वारा जुन चाहिँ यरुशलेममा आक्रमण गर्नु चाहिँ हैन, जुन यरोबोआम र जुन चाहिँ इजरायली जनहरूले चाहिँ परमेश्वरलाई त्यागेका थिए है। अन्त भन्नको अर्थ चाहिँ यो हो कि अब जुन यरोबोआम र इजरायलीहरूले परमेश्वरलाई त्यागेको कारणले परमेश्वरले पनि उनीहरूलाई त्याग्नुहुन्छ हैन। अन्त हामी के पाउँछौँ भने बाइबलमा चाहिँ यो चाहिँ त्याग्नु हुँदैन है। हो, परमेश्वरले अनुशासन गर्नुहुन्छ तर आफ्नो जनहरूलाई चाहिँ त्याग्नु हुँदैन हैन। व्यवस्था 31 अध्यायको 6 पदमा परमेश्वरले यसरी भन्नुहुन्छ, बलिया र साक्षी हौ, यिनीहरूसित नडराउ र त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नु हुने छैन,
न त त्याग्नु हुनेछ हैन। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नु हुने छैन न त त्याग्नु हुनेछ। नडराऊ, निरुत्साह नहौ है। मैले चाहिँ भर्खरै व्यवस्था 31 को 6 र 8 पद पढेँ हैन। इजरायललाई चाहिँ सामूहिक रूपमा चाहिँ परमेश्वरले चाहिँ हैन कहिल्यै नत्याग्ने प्रतिज्ञा चाहिँ गरेको हामी पाउँदछौँ। अन्त त्यसपछि योसुलाई पनि व्यक्तिगत हिसाबले परमेश्वरले यसरी प्रतिज्ञा गर्नुहुन्छ। योसु 1 को 5 मा, तिम्रो जीवनभरि तिम्रो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मूसासँग रहेँ त्यसरी नै म तिमीसँग रहनेछु। म तिमीलाई छोड्ने अनि तिमीलाई त्याग्ने छैन। त्यसैले परमेश्वरले चाहिँ आफ्ना जनहरूलाई चाहिँ सामूहिक रूप र व्यक्तिगत रूपले पनि प्रतिज्ञा गर्नुहुन्छ कि हामीलाई कहिल्यै त्याग्नु हुँदैन हैन। नयाँ करारमा पनि हिब्रू 13 को 5 मा हैन यसरी भन्नुहुन्छ कि म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। तर परमेश्वरले चाहिँ जब हामी उहाँप्रति अनज्ञाकारी हुन्छौँ हैन, उहाँको जुन चाहिँ उपस्थिति र अभिषेक चाहिँ हामीले अवश्य महसुस अथवा अनुभव गर्दैनौँ है। जसरी साउलले पनि परमेश्वरको आज्ञा तोड्दाखेरि परमेश्वरको उपस्थिति ऊबाट हट्यो। हुन त परमेश्वरले उसलाई प्रेम गर्नुहुन्थ्यो, नगर्नु भएको होइन, तर जुन परमेश्वर हैन जुन प्रत्यक्ष रूप चाहिँ उसको साथमा चाहिँ रहनु भएन है। अन्त हामीले पनि जब परमेश्वरलाई बिर्सन्छौँ हामीले उहाँको उपस्थिति अनुभव गर्न सक्दैनौँ। उहाँ हामीसँग हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, तर हैन उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले महसुस गर्न सक्दैन है। किनकि परमेश्वरले चाहिँ पापसँग सङ्गति गर्न सक्नु हुँदैन। यदि हामी पापमा जिउँछौँ भने हामीसँग उपस्थित हुनु हुँदैन है। अन्त साथसाथै परमेश्वरले उहाँको अभिषेक पनि हामीलाई दिनु हुँदैन है। जसरी सामसन प्रति परमेश्वरको एउटा अभिषेक थियो जसद्वारा ऊ एकदम बलियो र शक्तिशाली थियो। तर जब ऊ जुन परमेश्वरबाट टाढा भए अन्त फिलिस्ती स्त्रीहरूसँग सम्बन्ध राख्न थाले, अन्त पछि परमेश्वरले जुन उसलाई नगर्नु भन्ने कुरा उसले त्यो कुरा गरे। अन्त जुन परमेश्वरसँग र उसको एउटा जुन चाहिँ रहस्यमय कुरा उसले चाहिँ जुन चाहिँ अन्य जातिहरूसँग बाँडे। अन्त अन्य जातिहरूले त्यो थाहा पाएपछि उसको कपाल काटे र कपाल काटेपछि जुन परमेश्वरको अभिषेक उसबाट हट्यो। अन्त उसको शक्ति र बल चाहिँ ऊबाट होइन ऊबाट चाहिँ हटेर उसलाई चाहिँ फिलिस्तीहरूले कब्जा गरेको हामी पाउँदछौँ है। अन्त जो मान्छे पापमा फस्दछ अथवा पापमा संलग्न हुन्छ उसले क्रमशः रूपमा परमेश्वरको अनुभव हैन, परमेश्वरको उपस्थिति र परमेश्वरको अभिषेक चाहिँ हैन उसँग चाहिँ हुँदैन है। तर हामीले यो खण्डमा चाहिँ इजरायलीहरूले जब आफ्नो गल्ती देखेपछि हैन उनीहरू चाहिँ आफूलाई नम्र तुलाउँछ हैन 6 पदमा। तब इजरायलका कुल नायकहरू र राजाले विनम्र भएर भने परमप्रभु न्यायी हुनुहुन्छ। उनीहरूले स्वीकार चाहिँ हामीलाई चाहिँ मिश्रीहरूले आक्रमण गरेको कारण चाहिँ हामीबाट गल्ती भएर परमेश्वरले चाहिँ न्याय गर्नुभएको कुरा चाहिँ उनीहरूले स्वीकारेको हामी पाउँदछौँ। हजुरलाई थाहा छ जब हाम्रो जीवनमा चाहिँ कष्ट र जुन चाहिँ बाधाहरू परमेश्वरले ल्याउनुहुन्छ अनि ती कुराहरूले हामीलाई पाठ पढाउँछ कि पढाउँदैन? अवश्य पाठ पढाउँदछ हैन। अन्त परमेश्वरले चाहिँ हामीलाई अनुशासन गर्नु कारण पनि हामीलाई चाहिँ नम्र तुलाउनु हो हैन। नम्र तुलेर चाहिँ उहाँप्रति हामी फर्कन हो हैन। दाउदले पनि बात्सिबासँग पाप गरेपछि हैन के हुँदछ, उनीहरूको त्यो
व्यभिचारी सम्बन्धबाट जन्मेको छोराको मृत्यु हुँदछ। अन्त त्यो चाहिँ दाउदको लागि एउटा अनुशासन थियो। अन्त यो घटनाले गर्दा दाउद एकदम नम्र भएर होइन आफ्नो पाप स्वीकारेर परमेश्वरमा पश्चाताप गरेको हामी पाउँछौँ होइन। अन्त भजन सङ्ग्रह 51 हजुरले पढ्नुभयो भने त्यहाँ हामी पाउँछौँ कि होइन दाउदको होइन पश्चाताप। अन्त जब इजरायलीहरू र रेहोबोआम चाहिँ परमेश्वरप्रति नम्र हुन्छ, परमेश्वरले 7 अध्यायमा के भन्नुहुन्छ त समाया अगमवक्ताद्वारा होइन, तिनीहरूले आफैलाई विनम्र तुल्याएको हुनाले म तिनीहरूलाई विनाश गर्ने छैन होइन, तर म तिनीहरूलाई उम्कन दिनेछु। मेरो क्रोध शीर्षकद्वारा यरुशलेममा म खन्याउने छैन होइन। परमेश्वर कति दयालु, कति कृपालु र कति अनुग्रही हुनुहुन्छ होइन। उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ नाशहरूबाट होइन बचाउनुहुन्छ होइन, उम्कन दिनुहुन्छ है। अन्त यो कुरा चाहिँ हामी होइन पाउँछौँ होइन। पटक पटक जब परमेश्वरको जनहरू होइन आफ्नो गल्ती स्वीकारेर परमेश्वरप्रति आफूलाई नम्र तुल्याउँछ, उहाँले चाहिँ उहाँको होइन अनुशासन रोक्नुहुन्छ र उनीहरूलाई नाशबाट बचाउनुहुन्छ। तर प्रिय हो, हामीले 8 पदमा पढ्यौँ भने होइन उनीहरूको पापको नतिजा चाहिँ उनीहरूले भोग्नु परेको हामी पाउँदछौँ होइन। किनकि परमेश्वरले भन्नुहुन्छ, तापनि तिनीहरू त्यसका दास हुनेछन् अथवा मिश्री राजाका दास हुनेछन्, तब तिनीहरूले मेरो सेवा गर्न र अरू देशका शासकको सेवा गर्नको के भिन्नता रहेछ थाहा पाउनेछौँ होइन। त्यसैले परमेश्वरले हो होइन हामीले हाम्रो पाप स्वीकार्दाखेरि उहाँले अवश्य हामीलाई क्षमा गर्नुहुन्छ, तर क्षमा गर्नुहुन्छ भन्दैमा हामीले त्यो पापको नतिजा चाहिँ भोग्नु पर्दैन भनेर मिल्दैन होइन। मैले पटक पटक उदाहरणहरू दिएका छु गएका होइन समयमा होइन। एउटा विश्वासीले पाप गर्यो भने परमेश्वरले क्षमा गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ होइन, तर त्यो पापको नतिजा चाहिँ उसले भोग्नु पर्दछ। जस्तै एकजना जुन चाहिँ जवान विश्वासीले चाहिँ एउटा वेश्यासँग चाहिँ शारीरिक सम्पर्क गरेले होइन, त्यो सम्पर्कद्वारा चाहिँ उसलाई चाहिँ HIV एड्स लाग्यो अरे होइन। अन्त त्यो जवान व्यक्ति परमेश्वरमा चाहिँ गएर आफ्नो पाप स्वीकार्छन्, परमेश्वरसँग क्षमा माग्छन्, पश्चाताप गर्छन् भने के उसको पाप क्षमा हुन्छ? अवश्य क्षमा हुन्छ होइन। तर के ऊ त्यो HIV एड्सबाट चाहिँ निको हुन्छ भन्ने ग्यारेन्टी छ? ग्यारेन्टी छैन है। उसको पाप त क्षमा होला, तर ऊ होइन ऊ चाहिँ त्यो रोग होइन ऊबाट चाहिँ जुन चाहिँ निको हुन्छ भन्ने कुनै निश्चयता छैन होइन। अर्को उदाहरण मैले दिइराखेको छु। कुनै एउटा विश्वासी कन्या स्त्री चाहिँ जुन चाहिँ शारीरिक सम्बन्धमा आफ्नो होइन जुन चाहिँ प्रेमीसँग होइन जुन चाहिँ शारीरिक सम्बन्धमा लाग्छ भने अन्त त्यो शारीरिक सम्बन्धद्वारा ऊ सायद गर्भवती हुन्छन् भने अन्त उसलाई होइन उसले चाहिँ परमेश्वरसँग आफूले गरेको पापको निम्ति क्षमा माग्दाखेरि परमेश्वरले क्षमा गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ। तर त्यो भन्दैमा कि उसको पेटमा होइन गर्भमा भएको बच्चा चाहिँ हराउँदछ र अवश्य हराउने छैन होइन। उसले चाहिँ होइन त्यसको नतिजा भोग्नु पर्दछ है। त्यसैले आज हामीले चाहिँ यो खण्डबाट के सिक्न सक्छौँ त प्रिय हो होइन। नम्बर 1 कुरा हामी यहाँ के सिक्न सक्छौँ भने कि हामीले चाहिँ आफूमा अथवा मानिसमा चाहिँ भरोसा गर्नु हुँदैन होइन। जसरी यरोबोआम होइन जब उसको राष्ट्र होइन राज्य स्थिर हुन्छ अन्त ऊ शक्तिशाली भएर जान्छ, उसले परमेश्वरलाई बिर्सेको कुरा हामी पाउँदछौँ होइन, त्यागेको कुरा हामी पाउँदछौँ होइन। उसले चाहिँ आफैमा भरोसा गरेको चाहिँ हामी
पाउँदछौँ होइन। तर बाइबलले चाहिँ हामीलाई यो चेतावनी दिँदछ। हजुरले यर्माया 17 अध्यायको 5 र 6 पदमा पढ्नुभयो भने यसरी भन्नुहुन्छ, परमप्रभुले, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तड्की गएको छ। त्यो उजाड भूमिको पोथ्रा जस्तै हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्ने छ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैनन् है। त्यसै परमेश्वरले स्पष्ट भन्नुहुन्छ कि जो मान्छेले चाहिँ आफैमाथि भरोसा गर्दछ अथवा अरू मानिसप्रति भरोसा गर्दछ अथवा जुन शरीरमा होइन त्यो पापी स्वभावमा भरोसा गर्दछ, त्यो मान्छे चाहिँ श्रापित हुँदछ। तर जो मान्छेले परमेश्वरलाई भरोसा गर्दछ त्यो मानिस चाहिँ धन्यको हुँदछ होइन। यर्माया 17 को 7 र 8 पदमा यसरी लेखिएको हामी पाउँदछ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खरेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैनन् है। त्यसरी प्रिय हो, हामी मानिस भएको कारणले, हामीसँग पापी स्वभाव भएको कारणले जब हामी आफूलाई चाहिँ बलियो, शक्तिशाली र सुरक्षित महसुस गर्छौँ, हामीले चाहिँ परमेश्वरलाई बिर्सदछौँ होइन। हाम्रो जुन चाहिँ उन्नति, हाम्रो सम्पन्नता र समृद्धि चाहिँ हामीले के सोच्छौँ, यो त मैले गरेर, मैले होइन मेरो प्रयासले, मेरो मेहनतले भएर भएको हो भनेर होइन आफूमा चाहिँ उसले भरोसा गर्छ, अन्त परमेश्वरमा भरोसा गर्न सक्दैन। प्रिय, हाम्रो हृदय एकदम छली छ। यर्माया 17 को 9 ले पनि भन्दछ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सक्दैन, त्यसलाई कसले जान्न सक्छ र होइन। त्यसले प्रिय, हामी आफूलाई एकदम होसियार राखौँ, हाम्रो हृदयलाई हामी सुरक्षित राखौँ होइन। कारण जब हाम्रो दिनहरू असल भएर जान्छ होइन, अन्त हामीले चाहिँ परमेश्वरलाई बिर्सन पनि सक्छन् होइन। अन्त आफैमा हामीले भरोसा राख्छन्। हाम्रो हृदयले हामीलाई छल्दछ, हाम्रो पुरानो हृदयले होइन। त्यसैले प्रिय हो, हामी होइन हामी आफूलाई चाहिँ होइन सचेत राखौँ होइन। जुन चाहिँ हाम्रो यो छली हृदय, यो पुरानो हृदय होइन बाट चाहिँ हामी आफूलाई जोगाउँ होइन। दोस्रो कुरा हामी सिक्न सक्छौँ आजको खण्डबाट कि हामीले चाहिँ आफूलाई चाहिँ नम्र तुलाउनु पर्दछ होइन। जब हामी आफ्नो गल्ती रियलाइज गरेर होइन, हामीले हाम्रो गल्ती स्वीकारेर हामी परमेश्वरको हामी नम्र हुन्छौँ, परमेश्वरले चाहिँ हामीप्रति होइन जुन उहाँको जुन चाहिँ दया देखाउनुहुन्छ होइन। गएको आइतबारको प्रार्थनाको डिभोसनलमा मैले दोस्रो इतिहास 7 अध्यायको 14बाट बाँडेको थियो। अन्त त्यहाँ हामी पाउँछौँ लेखिएको, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु होइन। प्रिय हो, जब हामी आफूलाई नम्र तुलाउँछौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। जब हामी हाम्रो दुष्टबाट चालहरू फर्कन्छ, परमेश्वरले चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ र हामीलाई र हाम्रो देशलाई स्वस्थ पनि पार्नुहुन्छ होइन। परमेश्वरले जब हामीलाई नम्र तुलाउँछ होइन, हामी नम्र हुन्छौँ भने हामी पश्चातापतर्फ लाग्दछौँ है। अन्त इजरायलको इतिहासमा नि परमेश्वरले चाहिँ जब इजरायलीहरू घमण्डी भएर परमेश्वरलाई त्याग्छन्, उहाँले चाहिँ उनीहरूलाई नम्र तुलाउनको निम्ति होइन जुन चाहिँ विभिन्न
जुन चाहिँ जातिहरूलाई अन्य जातिहरूलाई प्रयोग गरेको हामी पाउँदछौँ होइन, उनीहरूलाई अनुशासन गर्नको निम्ति। र परमेश्वरको यो अनुशासनको उद्देश्य चाहिँ इजरायलीहरूलाई आफूतर्फ फर्काउनु हो होइन, उनीहरूलाई नाश गर्न होइन। जकराया 1:3 यसरी लेखेको छ, यसै कारण तिमीले मानिसहरूलाई भन, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्केर आऊ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ अनि म तिमीहरूतिर फर्किनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ है। मानिसलाई होइन आफ्नो पापबाट फर्केर होइन आफूतिर आएको चाहिँ परमेश्वर चाहनुहुन्छ। अन्त मान्छेले यसरी पछुताप गर्छन् भने उहाँ पनि उनीहरूतर्फ फर्कनुहुन्छ। अन्त मलाकी 3:7 पनि उहाँले भन्नुहुन्छ, तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो आदेशदेखि तर्केर गएका छौ र तिमीहरूले पालना गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्किनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ होइन। तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौँ है, कसरी फर्कौँ होला त प्रिय हो कि हामी हाम्रो पापहरू त्यागेर हामी फर्कनु पर्दछ। नयाँ करारमा पनि याकुब 4:8 भन्दछ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखा पार, दुमनको मानिस हो तिमीहरूको हृदय शुद्ध पार होइन। त्यसैले हामी परमेश्वरको नजिक आउँछौँ भने, हाम्रो पापहरू हामी त्याग्छौँ भने, हाम्रो हातहरू हामी चोखो पार्छौँ भने, हाम्रो हृदय शुद्ध पार्छौँ भने हामी परमेश्वरको नजिक होइन आउन सक्छौँ र उहाँ हाम्रो नजिक पनि आउनुहुन्छ है। अन्त तेस्रो कुरा आजको खण्डबाट हामीले के सिक्छौँ भने कि हामी होइन पाप गर्छौँ भने त्यो पापको नतिजा हामीले भोग्नु पर्दछ। हो, पापको क्षमा हुन सक्छ, तर क्षमा हुन्छ भन्दैमा त्यो पापको नतिजा हामीले भोग्नु पर्दैन भनेर मिल्दैन होइन। जसरी अघिको खण्डमा इजरायलीहरूले हो नम्र भएर आफ्नो पाप स्वीकारे र परमेश्वरले उनीहरूलाई नाशबाट बचाउनु भयो, तर नतिजा चाहिँ के हो? नतिजा चाहिँ उनीहरू मिस्ट्रीहरूको दास बन्नु पर्यो है। यदि हामीले हाम्रो हात आगोमा हाल्छौँ भने प्रिय हो कि हाम्रो हातलाई पोल्दैन त? पोल्छ नि त, अवश्य पोल्छ। अन्त हामी पनि पापसँग होइन जुन चाहिँ खेल्छौँ भने, पापमा सहभागी हुन्छौँ भने त्यसको नतिजा हामीले भोग्नु पर्दछ। अन्तिममा होइन चौथो कुरा हामीले आजको पाठबाट के सिक्न सक्छौँ भने कि परमेश्वर अनुग्रही र कृपालु हुनुहुन्छ है। जब इजरायलीहरू परमेश्वरप्रति नम्र भएर आफ्नो पाप स्वीकार्छन्, परमेश्वरले चाहिँ उनीहरूप्रति अनुग्रह र कृपा देखाउनु भएको छ है। अन्त यो होइन उहाँको यो चरित्र हामी धेरै ठाउँमा, बाइबलको धेरै ठाउँमा हामी पाउँछौँ। हामी केही खण्डहरू हेरौँ न त होइन। प्रस्थानको 24 अध्यायको 6 र 7 पदमा यसरी लेखिएको छ है, त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु टिठाउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ। तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाको दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिनीहरू र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ होइन। साथसाथै हामी व्यवस्था 4:31 हेऱ्यौँ भने यसरी लेखिएको छ, उहाँले तिमीहरूलाई त्याग्नुहुने छैन, नाश गर्नुहुने छैन। तिमीहरूका पिता पुर्खासित उहाँले बाँध्नु भएको शपथद्वारा पक्का गर्नुभएको करार उहाँले भुल्नुहुने छैन, किनकि परमप्रभु तिमीहरूका परमेश्वर कृपालु हुनुहुन्छ।
अनि व्यवस्था 7:9 यसरी लेखिएको हामी पाउँछौँ, यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करा पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। अन्त हामी भजनसँग 46:15 यसरी लेखिएको पाउँछ, तर हे परमप्रभु, तपाईँ कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ, क्रोध गर्नमा ढिला, प्रेम र विश्वासतामा प्रशस्त हुनुहुन्छ। र भजन सङ्ग्रह 145:8 र 9 पदमा लेखिएको छ, परमप्रभु अनुग्रही र ठिठालो हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ। परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। साथसाथै बिलापको पुस्तक 3:22 र 23 पदमा लेखिएको हामी पाउँछौँ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिल्यै हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वासता महान छ। त्यसपछि मिका 7:18 र 19 पदमा लेखिएको छ, तपाईँ जस्तो परमेश्वर को छ र कसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारका बाँकी रहेकाको अपराध माफ गरिदिनुहुन्छ। तपाईँ सधैँसम्म रिस गर्नुहुन्न तर कृपा गर्नमा खुसी हुनुहुन्छ। हामीलाई तपाईँले फेरि टिट्याउनु हुनेछ। तपाईँले हाम्रो पापहरूलाई खुट्टाले कुल्चुनु हुनेछ र हाम्रो सबै अधर्म शुद्ध समुद्रको गहिराइमा फालिदिनु हुनेछ। होइन, कस्तो दयालु, कृपालु, अनुग्रही, प्रेमिलो परमेश्वर हुनुहुन्छ। होइन, अन्त उहाँ जस्तो हामी कोही पनि पाउन सक्दैनौँ। तर हामीले यो कुरा याद राखौँ प्रिय हो, होइन, कि आजको पाठ, आजको जुन खण्डले सिकाएको कुराहरू हाम्रो निम्ति चेतावनी पनि हो। होइन, उत्साह र साथसाथै चेतावनी पनि हो। होइन, हामी पनि रेहोबोहाम र इजरायलीहरू जस्तै परमेश्वरलाई हामी त्याग्न सक्छौँ। होइन, जब हाम्रो जीवनमा हामीले प्रार्थनालाई हामी ठाउँ दिँदैनौँ, परमेश्वरको वचनलाई ठाउँ दिँदैनौँ र सङ्गतिलाई ठाउँ दिँदैनौँ, र क्रमशः रूपमा चाहिँ हामी परमेश्वरबाट टाढा हुन सक्छ। विशेष गरी अहिले जस्तो समयमा, होइन, हामी जुन चाहिँ नियमित रूपले, होइन, जुन चाहिँ प्रत्यक्ष रूपमा एक अर्कासँग हामी सङ्गति गर्न पाएको छैनौँ, भेट्न पाएको छैनौँ, देख्न पाएको छैनौँ। त्यसैले यो समयमा एक अर्काप्रति उत्तरदायित्व हुन पनि, होइन, जुन चाहिँ गाह्रो हुन्छ। होइन, हामी अरू समयमा भयो त घरेलु सङ्गतिमा भेट्थ्यौँ, होइन, हाम्रो मुख्य आराधना जुन चाहिँ सेवामा भेट्थ्यौँ, अन्त को मान्छे सङ्गतिमा छ र सङ्गतिमा छैन भनेर हामी देख्न सक्थ्यौँ। होइन, अन्त हामीले त्यो अनुसार चाहिँ मानिसहरूलाई चाहिँ उत्साह र प्रोत्साहन पनि हामी दिन सक्थ्यौँ। होइन, र अहिलेको समयमा त हामी भेटै हुँदैन। होइन, हुन त हामीले यसरी अनलाइनद्वारा, होइन, जुन चाहिँ डिभोसनल वचन, होइन, हामीले जुन चाहिँ उपलब्ध गरिरहेको छन्, होइन, तर कसले त्यो हेऱ्यो र कसले हेरेन भन्ने कुरा हामीलाई थाहा हुँदैन। हुन त जुन चाहिँ त्यहाँ कसले चाहिँ कतिजनाले भ्यू गरेको छ भन्ने कुरा हामी देख्छौँ, तर साँच्चै मान्छेहरूले त्यहाँ, होइन, त्यो सबै वचन हेऱ्यो अथवा त्यो सबै सङ्गतिमा, होइन, बस्यो भन्ने कुरा चाहिँ हामीले निश्चित गर्न सक्दैनन्, है। अन्त त्यसैले मानिसहरू चाहिँ यो समयमा चाहिँ होइन, पास्टर छैन के अरे, अगुवा छैन के अरे, त्यसैले हामीले त्यो वचन सुने पनि हुन्छ, नसुने पनि हुन्छ भनेर मानिसहरूले चाहिँ, होइन, बिस्तारै, होइन, जुन चाहिँ परमेश्वरको कुराहरूलाई चाहिँ त्याग्न पनि सक्छ, है। त्यसैले हामी सचेत हुनुपर्छ प्रिय हो। होइन, हुन त हामी पास्टर अगुवाहरू चाहिँ, होइन, चियाएर कसले चाहिँ, होइन, को सङ्गतिमा आएछ, को सङ्गतिमा आएको छैन, होइन, कसले चाहिँ जुन मेसेजहरू सुनेको छ, कसले सुनेका छैनन् भनेर हामीले चाहिँ च्याउने कुरा आउँदैन। होइन, मान्छेहरूलाई चाहिँ
खोज तलास गर्ने कुरा आउँदैन। तर हामी होइन जुन पास्टर र अगुवाहरूलाई चाहिँ परमेश्वरले एउटा जिम्मेवारी दिनुभएको छ होइन। अन्त हाम्रो जिम्मेवारी चाहिँ होइन जुन परमेश्वरको बगालका भेडाहरूलाई चाहिँ हेर्नु र सुरक्षित राख्नु होइन। प्रेरित 20 अध्यायको 28 पदमा यसरी लेखिएको छ, तपाईहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस् होइन। यदि हामी पास्टर अगुवाहरूले चाहिँ आफ्नो भेडाहरूको वास्ता गर्दैनन् होइन, उनीहरूको आत्मिक जीवनको ख्याल हामी गर्दैनौँ भने हाम्रो जिम्मेवारी हामीले पुरा गरिरहेको हुँदैनन् होइन। हुन त हामी जुन अहिले यो समयमा प्रत्यक्ष रूपले हजुरको घर घरमा हामी आउन सक्दैनौँ होइन, तर त्यही पनि हामीले चाहिँ यसरी अनलाइनद्वारा र फोन कलहरूद्वारा मेसेजद्वारा चाहिँ हामी हजुरलाई उत्साह दिन सक्छौँ होइन। तर हजुरलाई चाहिँ यी कुराहरू होइन जुन हामी यी सेवाहरू अनलाइनद्वारा उपलब्ध गरेको कुराहरू चाहिँ हजुरहरू त्यसमा सहभागी हुँदैनन् भने हामी हजुरलाई कसरी मद्दत गर्ने है। अन्त दुःख लाग्दो कुरा होइन। अन्त हामी अस्ति अगुवाको हाम्रो बैठकमा पनि यो कुरा हामीले उठाएको थियौँ, जुन गएका महिनाहरूमा भन्दा अहिले चाहिँ बिस्तारै जुन यो अनलाइन सेवकाईमा चाहिँ विश्वासीहरूको सहभागिता चाहिँ कम हुँदै गएको छ होइन। पहिला 50-60 भ्यूहरू हुन्थ्यो भने अहिले मुस्किलले 15-20 भ्यूहरू मात्र भइराखेका छन् होइन। हाम्रो त्यत्रो 100 जनाभन्दा बढी भएका हाम्रो मण्डलीका जनहरू खैतन् होइन। उहाँहरू जुन यो सेवा हामीले जुन अनलाइन प्रदान गरिराखेका छन् त्यसमा सहभागी हुँदैनन् भने उहाँहरूको आत्मिक जीवनमा कसरी वृद्धि हुने होइन। यो दुःख लाग्दो कुरा हो। अन्त म हजुरलाई चुनौती दिन चाहन्छु, अन्त म आफैलाई पनि चुनौती दिन चाहन्छु होइन। जुन यो कोभिड महामारीको कारणले भएको विभिन्न जुन चाहिँ रेस्ट्रिक्सनहरूले चाहिँ हामीलाई चाहिँ परमेश्वरमा अगाडि बढ्नबाट चाहिँ नरोकुन् होइन। हामी होइन परमेश्वरलाई नबिर्स्यौँ, परमेश्वरलाई नत्यागौँ होइन। तर झन् यो समयमा हामी परमेश्वरको नजिक आउँ प्रिय हो होइन। किनकि दिन खराब छ, अन्त शैतानले चाहिँ हामीलाई नाश गर्नको निम्ति दाउ खोजिरहेका छन् होइन। त्यसैले हामी परमेश्वरको नजिक आउँ होइन, परमेश्वरमा हामी फर्कौँ होइन, उहाँमा हामी विश्वास र भरोसा गरौँ। आमेन आमेन। हुन्छ, हामी प्रार्थनातर्फ जाउँ प्रिय हो। अन्त प्रार्थना गर्नुभन्दा अगाडि म एउटा निमन्त्रणा दिन चाहन्छु। सायद हजुरहरूमध्ये आज जुन सुनिराख्नु भएको छ यो वचन, त आजसम्म हजुरले चाहिँ येशू ख्रीष्टलाई चाहिँ आफ्नो व्यक्तिगत परमप्रभु उद्धारकर्ता भनेर सायद उहाँलाई ग्रहण गर्नु भएको छैन होला होइन। तर म हजुरलाई के भन्न चाहन्छु भने येशू ख्रीष्टले भन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो र उहाँले आफ्नै रगत बगाएर चाहिँ हामीलाई चाहिँ पापबाट छुटकारा गर्नुभयो है। अन्त हजुरले आफ्नो पाप स्वीकार्नुहुन्छ र येशू ख्रीष्टलाई चाहिँ आफ्नो हृदयमा ग्रहण गर्नुहुन्छ कि साँच्चै नै उहाँ यो संसारमा आउनुभयो, साँच्चै नै उहाँ हजुरको निम्ति मर्नुभयो, अन्त साँच्चै नै उहाँ 3 दिनपछि मृत्यु पाप विजय गरेर बौरी उठ्नुभयो भनेर विश्वास गर्नुहुन्छ भने परमेश्वरले हजुरको पाप क्षमा गर्नुहुन्छ, परमेश्वरले हजुरलाई अनन्त जीवनको वरदान दिनुहुन्छ, आफ्नो छोराछोरी बन्ने अधिकार दिनुहुन्छ, अन्त स्वर्ग जाने हकदार बनाउनुहुन्छ। त्यसैले हजुरले प्रार्थना गर्न सक्नुहुन्छ। आज प्रार्थना गर्न चाहनुहुन्छ भने मनमा नै यसरी प्रार्थना गर्न सक्नुहुन्छ। हे परमेश्वर पिता, म एउटा पापी रहेछु, मेरो पापहरू म हजुरलाई स्वीकार्छु, मलाई क्षमा गर्नुहोस्। म येशू ख्रीष्टलाई विश्वास गर्न चाहन्छु, आफ्नो हृदयमा ग्रहण गर्न चाहन्छु। आउनुहोस् प्रभु,
म हजुरलाई भरोसा गर्छु। र साँच्चै नै प्रिय, हजुरले यसरी हृदयदेखि नै प्रार्थना गर्नुभयो भने येशू ख्रीष्ट हजुरको जीवनमा आउनुभएको छ, हजुरको पापहरू क्षमा गर्नुभएको छ, हजुरलाई अनन्त जीवनको वरदान दिनुभएको छ र स्वर्ग जाने हक दिनुभएको छ, परमेश्वरको सन्तान बनाउनु भएको छ। चुप लाएर नबस्नुहोस्। कुनै न कुनै इसाईलाई हजुरले भन्नुहोस्, मैले येशू ख्रीष्टलाई ग्रहण गरेँ, विश्वास गरेँ भनेर हामीसँग पनि सम्पर्क राख्नुहोस्। अन्त हामी हजुरलाई भेट्न चाहन्छु, हजुरलाई उत्साह गर्न चाहन्छु, अन्त परमेश्वरमा अघि बढ्नको निम्ति हामी सहायता गर्न चाहन्छु। त्यसैले यदि हजुरले ग्रहण गर्नुभयो भने आज हामीलाई चाहिँ हजुरले कन्ट्याक्ट गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। हुन्छ, हामी प्रार्थनामा जाउँ। परमेश्वर पिता, हामी आज धन्यवाद दिन्छौँ आजको वचनको निम्ति। साँच्चै नै प्रभु, हामी कति सजिलैसँग हजुरलाई बिर्सन सक्छौँ। हामी आफैमा भरोसा गरेर, मानिसहरूमा भरोसा गरेर हामी चाहिँ हजुरलाई त्याग्न पनि सक्छौँ प्रभु। तर हजुरले हामीलाई त्याग्नु हुँदैन। अन्त हामीलाई हाम्रो पापबाट फर्काउनको निम्ति हजुरले हामीलाई अनुशासन गर्नुहुन्छ, नम्र तुलाउनुहुन्छ, अन्त हजुरप्रति खिच्नुहुन्छ। प्रभु, हामीलाई प्रभु हजुरले सहायता गर्नुहोस् प्रभु। हामीलाई नम्र हुनमा, आफ्ना पाप स्वीकार्नमा, पश्चाताप गर्नमा हामीलाई सहायता गर्नुहोस् प्रभु। अन्त प्रभु, हामी हजुरको अनुग्रह, हजुरको कृपा, हजुरको प्रेम कति महान छ भनेर हामी नबिर्सौँ प्रभु। साँच्चै नै हजुर जस्तो परमेश्वर अरू कोही पनि हुनुहुन्न। हजुरले जस्तो क्षमा अरूले कहिले पनि गर्न सक्दैन प्रभु। त्यसैले प्रभु, हामी हजुरलाई मात्र विश्वास गर्छौँ, हजुरलाई मात्र हामी भरोसा गर्छौँ। हामी धन्यवाद दिन्छौँ। अन्त साथसाथै प्रभु, हामी प्रार्थना गर्छौँ हाम्रो मण्डली परिवारको निम्ति। ओ प्रभु, हाम्रो मण्डली परिवारलाई सहायता गर्नुहोस्। मण्डलीमा भएको हरेक जनलाई जुन चाहिँ न त चिसो न त तातो हुनबाट जोगाउनुहोस्, तर विश्वासमा जोसिलो जागरिलो बनाउनुहोस्। हाम्रो हृदयमा जागृति दिनुहोस्। जुन हाम्रो परिस्थिति र अवस्था जस्तो सुकै भए तापनि हामी हजुरको नजिक आउन सकौँ प्रभु। हजुरमा अझ अघि बढ्न हामी सकौँ प्रभु। प्रार्थनामा, वचनमा, सङ्गतिमा, गवाईमा प्रभु हामी शक्तिशाली हुन सकौँ। हामी हरेकलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विशेष गरी हाम्रो मण्डलीमा भएका बिरामीजनहरूको निम्ति प्रार्थना गर्छौँ। हजुरले छुनुहोस् र चङ्गाई गर्नुहोस्। आवश्यकतामा भएकोहरूलाई हामी प्रार्थना गर्छौँ प्रभु। हजुरले प्रबन्ध गर्नुहोस् प्रभु। हरेकलाई प्रभु यो समयमा सुरक्षित र स्वास्थ्य राख्नुहोस्, आशिष गर्नुहोस् भनेर हामी बिन्ती प्रार्थना गर्छौँ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा हामी प्रार्थना गर्छौँ। आमेन। अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस्। आमेन। हुन्छ प्रिय हो, धन्यवाद आज यो सेवामा हजुरहरू सबै सहभागी हुन सक्नुभयो। अन्त हामी एकअर्कालाई उत्साह दिइराखौँ, प्रोत्साहन गरिराखौँ, एकअर्कालाई हामी प्रार्थनामा सम्झिराखौँ। हुन्छ प्रिय हो, हामी फेरि भेट नभएसम्म म, मेरो श्रीमती र सम्पूर्ण परिवारतर्फबाट हजुरहरूलाई धेरै शुभकामना, सम्झना, माया, प्रेम र प्रार्थना। परमेश्वरले हजुरहरूलाई आशिष गरौँ। जय मसीह।